सप्तम विश्वम अध्याय अर्थात् 27 अध्याय सुरु गर्न जाँदैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले सोस्तानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री सोस्तानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् पनि। डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई लाल आँखा गरी दारा केटी नागले श्वास फेर्दा झैँ सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त सोस्तानी भनेको सुनेकी पनि छैन। कहाँ कि देवी हो, के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयौ र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिए। कहिले पुगुला भनी हतपताई आए कि मलाई विलम्ब गरिदेऊ, अपराधीमा पनि ठुला अपराधी भनी तिमीहरू जस्तैलाई भन्नुपर्छ भनी बानर कुदे चाहिँ कुदी गई डोलेका हातदेखि श्री सोस्तानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री सोस्तानी परमेश्वरीलाई सम्झी चुप लागि डोली बोकी गए। लामर्डे देशका नजिक साली नाम गरेकी नदी थिइन्। तहाँ पुगी आधा नदी तरिसकेपछि श्री सोस्तानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टाँगे जस्तो मेघ उठी मुसलधारा भई पानी बर्स्यो। ठुलो बतास आयो र पुल भाँची चन्द्रावती डोली र डोले सहित साली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री सोस्तानी परमेश्वरीको व्रतका प्रभावले पन्छीरूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री सोस्तानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उसै दिनदेखि साली नदी बगिनन् स्थिर भइरहिन्। माझीहरूले देखेर यो आश्चर्य भयो। यस नदीमा ग्रह आई बस्यो कि नाग आई बस्यो अथवा राज्यमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो राजा छेउ गई भनौँ भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिनन् स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ। आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले कहेको वृत्तान्त कहेर लोक समेत भई साली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाली हेर भनी हराए। माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झिआइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जे, हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलोले छोपिएकी मुडो जस्ती चन्द्रावतीलाई देखि यो वस्तु के हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए। जलभित्र पछि खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। तहाँ पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भई रहेकी छौ, मैले जान्न सकिन, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ नवरत्न पारो समेत लिई गाईका दूधले अर्घ दिए। राजाले अर्घ दिन साथ साली नदी बगिन्। त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिरे। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने छेडमा चेष्टा, छेडमा मूर्छा हुने, छेडमा क्षुद्ध तृष्ण हुने, यस्ता तरहले महाकष्ट पाई मुडा झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो। हाड पनि खाउँ भन्दा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लग्यो। श्री सोस्तानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणादि भोजन गराए। अग्निपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सुध्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौ। लामर्डे देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेका छन्, भोजनमा जान आयौँ भनेर चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानी कसो हुन्छ।
विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरी ल्याउला। यस अर्थले त आशा गरी नरहेस् भनी ब्राह्मणहरू लामडे देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी ब्राह्मणहरू नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिने आशा गर्दियो। के लगिदिउँ मागु भने कसो गरी मागु, लोभी भन्लान् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसो गरेको घुमा रानीले देखिन् र भण्डारेहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएनन् कि सोध भनिन्। हवस् भनी गई, हे ब्राह्मण हो, तपाईहरूले खान पाउनु भएन कि अथवा सन्तोष नभएर हो कि इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गर्यौं, सन्तोष पनि भयौं। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखिर कहाँ जान्छौ भनी सोधी हामीले राजाका ब्राह्मण भोजनमा जान्छौ भन्यौ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि खाएकी छैन भनी थिए। त्यसै अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेछौ भनेर सो कुरा भण्डारेले गोमारानी छेउ कहे। तब ती महारानीले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। भण्डारेले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकी गयो र केही नपाई हे महारानी राखेको ठाउँमा केही पनि छैन, के दिनु भनी बिन्ती गरेर गोमारानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्। दिने कुरा केही देखिनन् र आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी अराइन्। भण्डारेले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकी गयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदिनु होस्, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुत शर्मा मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सबै पूर्ण भयो, जहाँ जो राखेको थियो त्यही सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। तेस्रो स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायं नवराज ब्राह्मण भोजन नाम सप्तम विश्व अध्याय समाप्त। हरि हरि।